एउटी 12 वर्षकी केटी क्यानाडाको जेडिडाया आइल्यान्डमा समुद्र किनारामा हिँड्दैछ। उसले एउटा ब्लू र व्हाइट अडिडास जुत्ता देख्छे, साइज 12। उसले उठाउँछ र भित्र हेर्छे। भित्र एउटा मानिसको खुट्टा थियो, सडेको, काटिएको, तर जुत्ताभित्र सुरक्षित। पुलिस आयो, इन्भेस्टिगेटर्स आयो। सोचे एउटा दुर्घटना होला। तर एक हप्तापछि अर्को किनारामा अर्को जुत्ता भेटियो, भित्र अर्को खुट्टा, अनि अर्को, अनि अर्को। 20 वर्षमा 20 भन्दा बढी खुट्टाहरू, सबै जुत्ताभित्र, सबै शरीरबाट अलग। कसका थिए, कसले काट्यो, किन? अमेरिका र क्यानाडाको सीमामा पेसिफिक कोस्टमा एउटा विशाल समुद्र छ, सालिस सी। सुन्दर, शान्त, हरियो। भ्यान्कुभर, सियाटल, भिक्टोरिया यी सबै सहरहरू यही समुद्रको किनारामा छन्। लाखौँ मान्छेहरू यहाँ बस्छन्, पर्यटकहरू यहाँ आउँछन्। तर 2007 सालदेखि यस समुद्रको किनारामा एउटा अजीब कुरा हुन थाल्यो। जुत्ताहरू आउँछन् र जुत्ताभित्र मानिसका खुट्टाहरू। पहिलो खुट्टा 2007 साल अगस्त, जेडिडाया आइल्यान्ड, ब्लू अडिडास, दाहिने खुट्टा। दोस्रो 1 हप्तापछि ग्याब्रियोला आइल्यान्डमा, ब्ल्याक र व्हाइट रिबक, दाहिने खुट्टा। तेस्रो 2 महिनापछि। चौथो त्यसपछि। हरेक पटक मान्छेहरूले सोचे अब बन्द होला, तर रोकिएन। 2008, 2009, 2010 खुट्टाहरू आइरहे। एउटा जोडी पनि मिल्यो, दाहिने र बायाँ एउटै मान्छेको। र त्यसले सबैको मुटु थाम्यो, किनभने एउटा मान्छे जसको दुवै खुट्टा समुद्रमा छन्, त्यो मान्छे कहाँ छ? थियोरिज फैलिन्छन्। इन्टरनेटमा थियोरिज फैलिए। सिरियल किलर, कोही मान्छेहरूको खुट्टा काटेर समुद्रमा फ्याँकिरहेको छ। माफिया, अर्गनाइज्ड क्राइमले शत्रुहरूलाई मारेर फ्याँकेको। प्लेन क्रास, कुनै ठूलो दुर्घटनामा धेरै मान्छेहरू मरे र उनीहरूका अङ्गहरू बिस्तारै किनारामा आइरहेका छन्। र सबभन्दा अचम्मको, एलियन्स। हो, कसैले एलियन्सको पनि थ्योरी बनायो। तर इन्भेस्टिगेटर्सले एउटा पनि थ्योरी भेरिफाई गर्न सकेनन्, किनभने खुट्टाहरू आइरहे तर कुनै शरीर कहिल्यै भेटिएन। वैज्ञानिकहरू खोज्छन्। वर्षौँपछि वैज्ञानिकहरूले उत्तर खोज्न थाले र उनीहरूले एउटा अजीब एक्सपेरिमेन्ट गरे। बन्देलका शवहरू सालिस सीमा डुबाए र हेरे के हुन्छ। 4 दिनमा समुद्रका जनावरहरूले शव खाइसके। फिस, श्रिम्प, क्र्याब्स सबैले मिलेर नरम भागहरू खाइदिए। र सबभन्दा नरम भाग हो खुट्टाको एङ्कल। त्यहाँ खाइसकेपछि खुट्टा शरीरबाट अलग हुन्छ र आधुनिक स्निकरको फोममा एयर पकेट हुन्छ। त्यसले खुट्टालाई माथि फ्लोट गराउँछ। यसैले जुत्ताभित्रका खुट्टाहरू माथि आउँछन् र सालिस सीको वेस्टर्ली हावाले पश्चिमबाट पूर्वतर्फ किनारामा ल्याउँछ। तर यो एक्सप्लेनेसनले एउटा अझ ठूलो प्रश्न जन्माउँछ। यदि यो नेचुरल हो भने यति धेरै मान्छेहरू सालिस सीमा कसरी मरे? को थिए ती मान्छेहरू? डिएनए एनालिसिस गरियो र बिस्तारै नामहरू आए। एउटा खुट्टा एउटा मान्छेको थियो जो 2004 सालमा डिप्रेसनका कारण बेपत्ता भएको थियो। उनको परिवारले 3 वर्ष खोज्यो र त्यसपछि खुट्टा मात्र भेटियो। अर्को खुट्टा एउटा फिसरम्यानको थियो जो 1987 सालमा समुद्रमा बेपत्ता भएको थियो। 30 वर्षपछि उसको खुट्टा किनारामा आयो। अर्को एउटी महिलाको, जसले सियाटलको एउटा पुलबाट हाम फालेकी थिइन्। हरेक खुट्टाको पछाडि एउटा कथा थियो, एउटा परिवार थियो, एउटा दुःख थियो। र अझै 2वटा खुट्टाहरू कसका हुन् थाहा छैन। तर सबभन्दा अनसेटलिङ कुरा, एउटा केस आजसम्म अफिसियली सस्पिसियस छ। एन्टोनियो नील, 22 वर्ष, 2016 साल, एभरेट, वासिङ्टनबाट बेपत्ता। उसकी आमा जेनी भन्छन्, ऊ मेरो सबभन्दा राम्रो साथी थियो। उसको हाँसो, उसको आवाज सबै मिस गर्छु। 2019 सालमा जेटी आइल्यान्डमा एउटा खुट्टा भेटियो। डिएनए एन्टोनियोको थियो, तर उसको बाँकी शरीर कहिल्यै भेटिएन। र उसको मृत्यु कसरी भयो आजसम्म अफिसियली अननोन। वैज्ञानिकहरूले भन्छन् यो मिस्ट्री सल्भ भयो। नेचुरल डिकम्पोजिसन, मोडर्न स्निकर्स, सालिस सीका करेन्ट्स। तर 20 भन्दा बढी मान्छेहरू यो समुद्रमा कसरी मरे? उनीहरूका परिवारहरूले आजसम्म पूरा जवाफ पाएका छैनन्। र अझै हरेक वर्ष सालिस सीको किनारामा कोही हिँड्छ
र एउटा जुत्ता फेला पर्छ। त्यो जुत्ताभित्र कसैको कथा छ, कसैको परिवार छ, कसैको दुःख छ, जो अझै अलिखित छ।